अब अलिकति थोरै नम्बरको बारेमा कुरा गरौँ. कस्तो नम्बरलाई पोजिटिभ भन्छौ, कस्तो नम्बरलाई नेगेटिभ भन्छौ. कुनै पनि नम्बरलाई तिमीले चेक गर्नु छ, कुनै पनि नम्बर भनेको हामी युजरबाट मागिरहेछौँ. यदि त्यो ग्रेटर देन जिरो भयो भने यो नम्बर पोजिटिभ हो, यसलाई पोजिटिभ नम्बर भनेर ब्लकमा लेख्दै भइहाल्यो. तिमी नेगेटिभ नम्बर हो भने यही कुरालाई तिमी कसरी लेख्न सक्ने भयो? यदि जिरोभन्दा सानो छ भने त्यो नेगेटिभ नम्बर हो. तिमीले दुईवटा इफ लेख्नुपर्छ, एउटा इफले नेगेटिभ नम्बर छुट्याउँछ, एउटा इफले पोजिटिभ नम्बर छुट्याउँछ. ओके, यसलाई प्रोग्राममा लेखाउँदैछु. वान इन्टेजर, अब यसको इनपुट लिउँ. इन्टेजर डेटा लिँदैछौँ, पर्सेन्टेज डी. यसको एड्रेस हामीले एड्रेस अफ ए लेख्छौँ. अब हाम्रो काम भनेको यो नम्बर पोजिटिभ हो कि नेगेटिभ हो छुट्याउनु पऱ्यो. त्यसो भए अघिको इफ स्टेटमेन्ट हामीले यहाँ काम आउँछ. इफ ए इज ग्रेटर देन जेरो, हामीले यो ए इज ग्रेटर देन जेरो हो भने यसको म्यासेज दिनु पऱ्यो, पोजिटिभ भन्नु पऱ्यो, म्यासेज दिनु पऱ्यो. किनकि यो हामीले लेख्ने म्यासेज भनेको त्यही इफ कन्डिसनमा लेखेको कुरालाई नै इलाबोरेट गरे हो. फेरि नेगेटिभको लागि कन्डिसन लेखौँ, यो नेगेटिभ हो किनकि जिरोभन्दा सानो हो, नेगेटिभ हुन्छ. अब यसलाई हामी कम्पाइल गर्छौँ अनि त्यसपछि यसलाई एक्जिक्युट गर्छौँ. एउटा नम्बर इन्टर गरौँ, त्यो पोजिटिभ हो कि नेगेटिभ हो यसले भन्छ. एउटा पोजिटिभ नम्बरै हालौँ, 78 पोजिटिभ भन्यो. अनि फेरि एकचोटि रन गरेर हेरौँ, नेगेटिभ नम्बर पनि हालेर हेरौँ. नेगेटिभ नम्बर हाल्दाखेरि माइनस ल 65 भनौँ, यसले मलाई नेगेटिभ भन्छ. राइट प्रोग्राम टु टेक वान इन्टेजर फ्रम युजर, तिमीले एउटा इन्टेजर माग्नु पऱ्यो युजरबाट र चेक गर्नु पऱ्यो त्यो नम्बर 5 डिभाइड गर्छ कि गर्दैन. भन्न खोजा, सपोज युजरले तिमीलाई 25 इन्टर गरेर दिन्छ भने यस इट इज एक्ज्याक्टली डिभिजिबल बाई 5 भन्नु पऱ्यो. युजरले यदि 32 इन्टर गर्छ भने इट इज नट एक्ज्याक्टली डिभिजिबल बाई 5 भन्नु पऱ्यो. तिमीले डिभाइड गर्दाखेरि रिमाइन्डर क्यालकुलेट गरे पुग्छ. कुनै पनि नम्बरलाई डिभाइड गर्दा रिमाइन्डर क्यालकुलेट गर. तिमीले यदि रिमाइन्डर 0 पाउँछौ भने त्यो एक्ज्याक्टली डिभिजिबल हो, रिमाइन्डर 0 आउँदैन भने त्यो एक्ज्याक्टली डिभिजिबल होइन. हामीले त्यही कुरा पढाएछौँ इलिमेन्ट्री म्याथमेटिक्समा.